जानकारी के गर्नुछु भने चितवनको भरतपुरमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको सहयोगार्थ स्वरूप यो होली विशेष कार्यक्रम हामीले यहाँ गरिरहेका हौँ र तपाईँहरूले जति आफूले सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ आफ्नो गच्छेले जति सकिन्छ त्यति सहयोग गर्न सक्नुहुनेछ आजको दिनमा र यो सहयोग चाहिँ यहाँ हाम्रो भाइहरूले तपाईँहरूको नाम नम्बर सहित क्यास बोक्नु भएकोहरूले क्यास दिँदा पनि हुन्छ र क्यास नबोक्ने भएकोहरूले नाम नम्बर टिपाउनु भयो भने उहाँहरूले सम्पर्क गर्नुहुनेछ र 5 रुपियाँदेखि 10 रुपियाँदेखि 1 रुपियाँदेखि जति सक्नुहुन्छ आफूले सकेको चाहिँ यो स्टेडियमको लागि नेपालमै बन्न लागेको राष्ट्रिय गौरवको परियोजनाको लागि सहयोग गर्नुहुनेछ र साथमा रमाइलो पनि हुनेछ भन्ने आशाको साथ अब अबको पालो कसको छ अब हामी नाच्नको लागि तयार सबै गोरुहरू मात्रै देख्छु म त बुढीहरू कता हुनुहुन्छ सबै गोरुहरूले पिच्चमा बुढीहरूलाई राख्नु भएको रहेछ नि त नखेल्नुहोस् है नखेल्नुहोस् घाइते होला नि भले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन मेरो फोटो खिच्ने कि भिडियो खिच्ने भन्नुहोस् त फोटो अर्को पोस्ट पनि गेम
मैले पोज भनेको अन्डाको पोज भने होइन, कस्तो अन्डा खाउँ भने भने हुनुहुन्छ। को जगाले हो यो? हेलो, के छ? पहिला साङ्गो बोरोको कपाल यस्तै थियो नि, किन हो हजुर? म यहाँ बोल्न नपाउनु है? अनि यो मुन्सालाई यहाँ कसले बोलायो? दुईटा बुढी कालु बेबी आइसु, मेरो कालु बेबीको कपाल आएछ नि बरु। अरे के छ? ठिक छ कालु बेबी। अङ्गालो यो केटालाई केटी देख्ने हुन्न कि क्या? मैले अङ्गालो मार्नै पर्दैन, बोलेको बुढी नै हो नि यहाँ। के छ बेबी? ठिक छ बेबी। मेरो कपाल छ, मेरो चप्पल छ, रमाइलो भइरहेको छ नि होइन? एकचोटि भुन्टु फुटुङ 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 गर्दैन त मैले गरिसकेँ, अब तपाईँहरूको पाल। नमस्ते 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 नमस्ते। धेरै धेरै धन्यवाद। धामनाहरू हात मात्रै नउठाउने होइन, पैसा पनि चाहियो यहाँ। र तपाईँहरूलाई मनोरञ्जन आज दिनभरि नै हुन्छ यहाँ। अब यो बोल्नुभन्दा पनि यहाँ गीत गायनबाट तपाईँलाई मनोरञ्जन हुन्छ। हेर टिकट नकाटी आउनु पाएको कति खुसी छ आज। र तपाईँहरू सबैजनालाई फेरि पनि हामी नेपालमा बसेर विभिन्न चाडपर्व विभिन्न संस्कृतिलाई सम्मान गर्ने हामी नेपाली नागरिक र आज हामी विशेष गरी तराईमा मनाइने होली पर्वलाई हामी पहाडमा पनि उत्तिकै रूपले मनाउँदैछौँ। त्यसको लागि फेरि पनि एकचोटि हामी सबैजनाले हात माथि गरेर ह्याप्पी होली धन्यवाद। Yeah.
कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरूको मन, यहाँहरूको आफ्नो मनले चाहेको जे जति यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको मन साँच्चै सुन्दर छ, यहाँको मन साँच्चै सहयोगी भावको मन छ। अहिले मैले यो गीत गाइरहँदाखेरि मलाई मुखबाट मादल बजाएर, हातले मादल होइन मुखले मादल बजाएर साथ दिनुहुने मेरो बेगम नेपाली भाइ जो हुनुहुन्छ यहाँ झपटे अर्को कुरा म के भन्न चाहन्छु भने आज होली मनाउनु भएको छ, चक्रपथ सरसफाई अभियान हरेक शनिबार चलिरहेको छ, चक्रपथ सरसफाई अभियानमा पनि यसै गरी छुट्टी दिनुहुन अनुरोध गर्दै अब तपाईँलाई रमाइलो गराउने काम त बाँकी नै छ र यो स्टेजको फोटो सेसन बन्द गर्नु अनुरोध गर्छु म। तपाईँहरूले फोटो खिचेपछि अरू आउँदैन र यो जयराम भाइ डोनेसन बक्समा हाल्दैछौँ र अहिले धुर्म सुन्तलीलाई हामी यहीँ हस्तान्तरण गर्नेछौँ। यो र देशमा बन्न लागेको अन्तर्राष्ट्रिय सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु र होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। कता गए गङ्गबु आउनु, चामलको भात खान पाइन्छ भन्दै थिए, अहिले आफै घर आए। तपाईँहरू सबैजना चामलको भात खान पाइन्छ भनेर आउनु भयो। भने छ अघिदेखि बराबरै छ, फेरि हामी एकजना डोनलाई टेरिँदैन है फेरि दाजु भ्याउँछ। ह्याप्पी होली, यस गुड, थ्याङ्क यू भन्नेको मलाई एलर्जी भयो तिमीले, क्या तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, वा वा गरौँ त। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाएको पानीले मलाई जाडो भयो, वा वा भन। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, फेरि वा वा भन। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, वा वा भनौँ प्लिज। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ, मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ, भैँसी र ममको कुरा आउने बित्तिकै ममको हर्न र नाकमा बास्न आइसक्यो त सबैले, त्यही भएर गन्ध हुन्छ। यो अन द स्पट फुरेको सायरी हो मेरो, फेरि म फुराइदिइहाल्छु क्या, के बोल्नु सायरी बनाउनु मलाई केही पनि लाग्दैन। आज हामी रङ्गीन पर्व होलीको यो माहौलमा छौँ, तपाईँहरूसँग हामी भद्रगोल टिम एउटा उद्देश्यका साथ उपस्थित भएका छौँ, रमाइलो गर्ने सँगसँगै एउटा